भाइरल झाँक्री ग्रुप प्रकाश भुजेलजी हुनुहुन्छ। प्रकाश सर, यहाँलाई स्वागत छ। हजुर, विशेष गरी पत्रकार बन्धु मित्र साथीहरू र विभिन्न देश विदेश स्वदेशबाट हेर्ने तमाम मेरा प्यारा प्यारा शुभचिन्तक, मेरा भक्तजनहरू, मलाई माया गर्ने नगर्ने पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट फर्केर हेर्ने मेरा तमाम भक्तजनहरूलाई विभिन्न मिडियाबाट आएको भिडियोबाट सर्वप्रथम सबैजनालाई नमस्कार। भगवान् पशुपतिनाथले सबैको रक्षा गरून्। तपाईँ दिनमा हजारौँजनाको दशा गरेर काट्नुहुन्छ। हजुर, अहिले यत्रो देशमा सङ्कट आइराखेको छ, तपाईँ के गर्दै हुनुहुन्छ ल भन्नुहोस्। अब देशमा सङ्कट त अब यस्तो, देशको सङ्कटको बारेमा त अब हामीले गर्न सक्ने त केही होइन। हामीले देशप्रति चिन्ता गर्ने हो, देशलाई यदि भएन भने लास्ट अन्तिममा चाहिँ क्षमा पूजा गरिदिन्छौँ हामीले देशका लागि चाहिँ। अब देशका ठुला ठुला टाउके नेताहरूलाई मतलब छैन भने हामी त एउटा बिहान बेलुका यसो ढ्याङ्ग्रो बजाएर गरिब दुखीको चाहिँ दुःखको सहयात्री भरिएको मान्छेलाई अब यत्रो देशको भारी चाहिँ टाउकोमा नहालिदिनु होला। र जस्तै रवि लामिछानेको केही दिन अगाडिको प्रेस मिटले गर्दाखेरि अहिले यहाँ विभिन्न नेतागण, विभिन्न उच्च अरे वरिष्ठ पत्रकारज्यूहरूको चाहिँ एकदम ढ्याङ्ग्रो बजिरहेछ भनिरहेको छ। कतिपय तपाईँको पत्रकारहरूको त 300-300 डिग्रीको ज्वरो आएर थला परिसक्नु भएको छ भनेदेखि कतिपय नेताहरूको पनि अहिले धेरै नै उहाँहरूको धेरै कुराहरू बाहिर आइराखेको अवस्था छ। यो विषयमा कसरी राख्नुपर्छ तपाईँले? यो विषयमा के भन्दाखेरि, जो पनि आफू राम्रो बन्नको लागि, आफू तगडा बन्नको लागि जनताको अगाडि, देश विदेश स्वदेशमा रहनुभएका आमा बुबाहरूको अगाडि राम्रो बन्नको लागि अरूलाई नराम्रो बनाएर आफू राम्रो बन्छु भन्ने मान्छे चाहिँ प्राय जस्तो चाहिँ जो पनि सकिएको छ। अब पत्रकार पहिला पनि रवि लामिछानेज्यू पनि पत्रकारै हो, ऋषि झमालाज्यू पनि पत्रकारै हो भनौँ न। अहिले चाहिँ उहाँ राजनीतिकमा चाहिँ नेताको रूपमा चिनिनु भएको, तर त्यो दुई बिचको कुरामा चाहिँ के छ भन्दाखेरि, पत्रकारले पत्रकारलाई सकाउन खोज्नु चाहिँ राम्रो होइन। जहाँसम्म लाग्छ हिजोको दिनमा त उहाँले पनि देशप्रति पत्रकारी क्षेत्रबाट नै अगाडि बढ्नुभयो नि। पत्रकारी नै कुरा लिएर अगाडि जानु राम्रो हो, र एउटाले अर्कोलाई चाहिँ ठाउँमा पुगेको मान्छेले चाहिँ खुट्टा तान्न खोज्नु चाहिँ एकदम नराम्रो हो। र अरूलाई सकाउँछु भन्ने मान्छे सकेका छन् यहाँ, र उहाँले अरूलाई सकाउन खोज्नु भएको, तर आफू नै झ्वाङ पर्नु भयो उहाँले देख्नु भएन। अहिले प्रत्यक्ष रूपमा चाहिँ जनता सबैले देख्दाखेरि त जनता जान्न चाहन्छ भन्नुभयो, लास्टमा त सबैले जानिहाले। अहिले ल हेर्नुहोस् त, मासतिर फर्केर थुक्दाखेरि आफ्नै निधारमा पऱ्यो कि परेन? अरूलाई गाड्छु, अरूलाई मार्छु, अरूको बिजोत गर्छु भन्ने बेमा आफ्नै बिजोत भयो कि भएन? भने जे कुरा पनि बोल्दाखेरि एकदम दसधारीको टाउको हल्लाउनु नजानेको कुरामा एक पाउको जिब्रो ल्याप्ल्याप्ल्याप्ला हल्लायो भने साह्रै दुःख पाइन्छ। यति कुरा चाहिँ विचार गर्नु होला। र जस्तै रवि लामिछानेज्यूले भने अनुसार त उहाँ अहिले देश चलाउँछु, देशमा केही गर्छु भनेर उहाँ अहिले हजुर उसमा राजनीतिमा आउनुभयो, उप तथा गृहमन्त्री पनि हुनुभयो। हजुर, तर फेरि उहाँको उप तथा गृहमन्त्री गए लगत्तै उहाँले यो भन्नुभयो कि यो देश राजनीतिले चलाएको होइन, राजनेताले चलाएको होइन, पत्रकारले चलाएको हो रहेछ भन्दै हुनुहुन्छ नि, के लाग्छ? एउटा कुरा याद गर्नु होला, पत्रकार बाह्र भाइ पत्रकारले चलाएको यो देश हो, राजनेताले चलाएको होइन। बाह्र भाइमा यस्तो, अब उहाँले बाह्र भाइको परिणित गर्नुभयो, बाह्र भाइमा चाहिँ अब एक भाइ सकेर चाहिँ 11 भाइ चाहिँ जिन्दै छ जस्तो लाग्छ मलाई। अब ऋषि धमालाज्यूलाई सकाइदिनु भने कसरी सकाउनु भयो, कसरी सक्नु भयो त? अहिले बजारमा हेर्नु न, बिगबिगे कस्तो छ, नराम्रो छ उहाँको बारेमा, उहाँको विषयमा, रवि लामिछानेज्यूको विषयमा जसले बोल्नुहुन्छ नि त्यो मान्छे सक्यो भनौँ न। हाम्रो मेयर साहब के भन्नुहुन्छ, बालेन्द्र साह, उहाँको बारेमा बोल्यो भने सकाउँछन्। हर्क साम्बाङको बारेमा बोल्यो भने सकाउँछन्। गगन थापाज्यूको बारेमा बोल्यो भने सकाउँछन्। यति कुरा याद गर्नु होला, मान्छेलाई विचार कसैको व्यक्तिको बारेमा बोल्दाखेरि सकिने चाहिँ किन रहेछ ल भन्नु? किनकि उहाँहरूले राम्रो गरेको छ नि त देशप्रति, देशलाई चाहिने युवालाई चाहिने, वृद्धा बुढाबुढीलाई चाहिने सबै चिजमा उहाँहरूले बोल्न सक्ने क्षमतावान उहाँहरूमा चाहिँ खोबी त्यस्तै स्ट्रङ बलियो, देश विदेश जस्तै अङ्ग्रेजी मानौँ कि विदेशी आएर यहाँनिर टक्कर गर्न खोजे पनि टेबल टक गर्न सक्ने आँट क्षमता भएको पढाइ देखाइ होइन। अरूसँग त खोइ मलाई जहाँसम्म लाग्छ एसएलसीमा नि चिट चोरेर पास भए जस्तो लाग्छ। अरू त कोही बोल्नै सक्दैन, भब्बर गर्छन्, कोही बढी बोल्ने कामै नगर्ने यस्ता यस्ता नेताहरू छन् जहाँसम्म लाग्छ मलाई। कोही अब ल्याप्चे छन्, कोही
सभासद भवनमा पनि ल्याप्चे साइन हान्ने होइन ल्याप्चे हान्ने नेता पनि देखेका छौँ हामीले सभासदमा। हजुर, कोही बोल्न नजानेको तपाईँ, यो सबको देशको राज्यको गल्ती हो नि त यो त। त्यो ठाउँमा तपाईँ पनि एउटा झाँक्री हुनुहुन्छ हजुर, भन्नु हो भनेदेखि तपाईँको धेरै तपाईँको भक्तहरूले मन पराएर आज तपाईँकोमा हेर्ने भनेदेखि हजारौँजना तपाईँकोमा उपचार गर्न आउँछन् हजुर। र यति गर्दा गर्दै केही माताले उहाँलाई चाहिँ उसको राजनीतिक सफल हुँदैन, असफल हुन्छ, उचाइतामा गयो भनेदेखि जितेर आयो भने रक्तपात हुन्छ, उसको जित म मनाउँदै मनाउँदिनँ भन्दै हुनुहुन्थ्यो। त्यो भन्दै गर्दाखेरि उहाँले भनेको कुरा कतै कतै पुग्दै गएको हो कि के लाग्छ तपाईँलाई? म त्यो कुरामा म विश्वास गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि एउटा कुरा याद गर्नुहोस्, हुन त राजनीति गर्ने माता झाँक्रीहरू पनि छन्। राजनीति गर्ने माता झाँक्रीहरू संविधानको दफा पढेर जागिर खुस्किएर आज मन्त्री पद गएपछि कति महिनापछि जोडिने र यो मन्त्रीको पद चाहिँ कति महिनापछि जोडिन्छ भनेर उनीहरूले कुण्डली हेर्ने होइन, राजनीतिको दफा हेरेर भन्ने हो। अब त्यो मानव कि समस्या आउन लागेको मान्छेको त पहिल्यै तिगुन गडबडी थियो त, मिडियातिर आइरहेको थियो त, नागरिकताको बारेमा पासपोर्टको बारेमा आइरहेको थियो त। भिक्षमा अब उसको भाग्य बाह्र सूर्य उदाइसकेपछि कसको के लाग्छ? ऊ बनेरै छाड्यो नि, गृहमन्त्री बनेरै छाडेन देशलाई एकचोटि नसकेको काम कार्य उनीहरूले त्यो वर्षौँ वर्षौँ दिगुनबाट चाहिँ तपाईँको सेक्युरिटी गार्ड बाह्र वर्षमा नभएको काम बाह्र मिनटमा मैले गरेर देखाएको गरेर देखाइदियो नि तपाईँको चाहिँ, तपाईँको रातारात चाहिँ तपाईँको चाहिँ त्यो बुढाबुढा मान्छेहरूलाई पहिलाको त्यो एसपी आइजिपी त्यता त्यो मन्त्रीहरूलाई चाहिँ बडीगार्ड बसेर सबैलाई रिटर्न बोलाइदियो उसले, नगरे होइन न गरेको कामलाई गरे भन्नुपर्छ होइन। अब सञ्जीव लाभेछाने जस्तो उहाँ जस्तो निकालिदिनु भयो जेलबाट होइन, उहाँकै कार्यकालमा हुन् त यो होइन, भने पल्सालाई पनि एकवटाबाट छुटकाट दिनुभयो उहाँकै कार्यकालमा। यो जुन सन्दीप लामिछाने रौटीमा छुट्नु हजुर र पल्सा तनहुँ जिल्ला तलौ जिल्ला अदालतले उहाँको सफाई दिनु सफाई दिनु लामिछानेको हात छ भन्नुभएको तपाईँले? अब हात भन्दा एउटा उहाँको कार्यकालमा भएको हो नि त, उहाँ गृहमन्त्री हुँदा भएको हो नि त यो त। यसको केरेट जनता जे होस् जनताले मन पराएको मान्छेलाई जे होस् उहाँले उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ त्यहाँबाट निकालिदिनु भने ठुलो कुरा हो नि त। जनताले त किन फस्यो कसरी फस्यो भनेर त्यो जनताले हेरिरहेको मान्छेलाई चाहिँ उसले उद्धार गरिदिएपछि त जनताप्रति अझै ऊ लोकप्रिय बन्दै जानु भयो नि त। अब पछिल्लो समय हेर्ने भनेदेखि तपाईँको विद्यालय हजुर आज मात्रै उच्च स्तरीयको बैठक बालाटारमा बसेको छ हजुर, र जति पनि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि मन्त्रीमा जानुभएको थियो उहाँ मन्त्री सबै वापस आउनुभएको छ हजुर, र त्यो मन्त्रीको पद रिक्त छ अहिले हजुर। अब तपाईँको विद्यालय के भन्छ कि अब राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरू मन्त्रीमा जान्छन् कि जाँदैन ठ्याक्कै भन्दैन? मैले चाहिँ जानेको अनुसार मैले बुझेको अनुसार एउटा कुरा याद गर्नु होला, डाडु पन्यौ तपाईँको भाँडो पकाउने आगोको चुलाइ अरूको हातमा छ होइन, हालिदिएर पस्केर दिने अरू छ, न आधी पेट दिन्छ न खाली पेट दिन्छ। यो देशको राजनीतिको विषयमा बोल्नु भनेको दिउँसै बादल नलाइकन पानी पर्नु हो। भनेपछि राजनीतिक विषयमा केही जस्तै अब अगमबाडी गर्नु हजुर अथवा जोखाना हेरेर भन्नु होइन, अथवा चाहिँ ज्योतिष शास्त्रबाट उहाँहरूको अगमबाडी गर्नु भनेको चाहिँ आफू फेल खाना भने जस्तो कुरो गर्नुभयो तपाईँको? एकदम, एउटा म चाहिँ के भन्छु भने राजनीतिकमा मिलिन्छ नमिल्ने होइन, जन्म कुण्डली हेर्दा को प्रधानमन्त्री भनेपछि राजदेवले देउडालाई पनि फलक पाएको छ हो। एउटा कुरा याद गर्नु होला, म चाहिँ यो राजनीतिको विषयमा किन बोल्न चाहेन पहिल्यैदेखि भने राजनीतिको विषयमा बोल्दाखेरि एमालेको सपोर्टले काङ्ग्रेसले कराउने, काङ्ग्रेसको सपोर्टले राबर्बाले कराउने, राबर्बाको सपोर्टले या विभिन्न पार्टीले गाली गलज खानुभन्दा त बरु बोल्दै नबोल्नु राम्रो। त्यसैले जो जो जे जे भए पनि आफ्नो घरको चुलो आफैले बाल्नुपर्छ। अगमबाडी गर्न नआएर त होइन, किन म त गरिहाल्छु नि, गर्ने पऱ्यो भने मैले भनेको थिएँ त, रवि लामिछाने त मन्त्री हुन्छ भनेको थिएँ त, तपाईँको किन भएन? तपाईँको 33 दिन त मन्त्री तुयो नि तपाईँ
तेत्तिस दिन त मन्त्री पद खायो त उसले, खाएन, गृहमन्त्री खायो, जनताले त सधैँको लागि चाहेको थियो, जनताले सधैँको लागि चाहेको थियो त। अब रवि लामी छानेज्यूले नै मैले गल्ती गरेका छु, गल्तीको सजाय म भोग्छु भनेर गइसकेपछि कसको के लाग्छ? पूजा किन गर्नु भएन ठ्याक्कै भन्नुहोस् तपाईँ, के भन्नुभयो? पूजा किन गर्नु भएन उहाँको लागि? पूजा उहाँले आएर मलाई के भेटी दान दक्षिणा दिनुभएको छ र मेरो पूजा सामान किनिदिनु भएको छ र पूजा गर्नलाई? होइन, तपाईँले बोलिराख्नु भएको छ तर तपाईँको भविष्य वास्तवमा भन्यो भने यो चोटि अलिक नमिल्या हो कि भन्ने आम दर्शक श्रोताको भनाइ। मेरो भविष्यवाणी सबै मिल्या छ, अब तपाईँहरूले नमिलाएको भए त्यो आफ्नो ठाउँमा छ, होइन भने सयमा सय मैले गरेको भविष्यवाणी चाहिँ अहिलेसम्म फेल खाएको छैन। अब के हुन्छ त? अब के हुनु, देश यसरी नै चल्छ, अहिले जसरी चलिरहेछ यसरी चल्ने हो। पालो भनेको यहाँ डाडु पनि चलाउने हात अलि टाउके टाउकेकै छन्। सानो बुढेलाई यसो शान्तिर मन्त्री पद दिन्छ, दुई तिन दिन राखिदिन्छ, एउटा गल्ती गराइदिन्छ, जाहिर खुकालिदिन्छ, फेरि तल पराइदिन्छ, अनि जनताको अगाडि उसलाई नराम्रो बनाइदिन्छ, नाङ्गो झार बनाउन खोज्छ, उसलाई जनताबाट टाढ्याउन खोज्छ। भोलिको दिनमा चुनावमा उठ्दाखेरि त्यो अहिले आएको भोट पनि पछि नआउने बनाइदिन्छ, त्यही हो, सकाइदिन्छ। बाघले कहिले स्याललाई बाँकी राख्छ? अब रवि लामा छानेको भोट आउँदैन भन्नुभएको तपाईँले? भोट त आउँछ, जनताले बुझेको छ। तपाईँहरू चाहिँ तपाईँ पवित्र स्थलमा बसेर यस्तो कुरा गर्दै हुनुहुन्छ है? तपाईँ एउटा कुरा याद गर्नु पत्रकारज्यू, मैले रवि लामा छानेज्यूको भोट आउँदैन भने होइन, कसको आउँदैन, भोट आउँछ तर जनताले बुझेको पनि छ। अहिले पनि चितवनवासीले त भनिराख्नु भएको छ कि अहिले पनि आउनु भनेको छ त चितवनवासीले बहुमतले चाहिँ तपाईँको चाहिँ। योभन्दा पहिला हामीले 52,000 मत दिएर उहाँलाई जितेर पठाएको थियौँ, हजुर, अब आउनुभयो भने 52,000 होइन हामी 75,000 मतले हामी जिताएर पठाउनु भनिराख्नु भएको छ। जानु न त एकचोटि गर्नुहोस्, के भइसक्यो त हामीलाई त, होइन भोटै आउँदैन भन्नुहुन्छ फेरि, होइन क्या यस्तै क्या। अब टाउकेले अब नराम्रो बनाइदिएपछि त भोलि ठुला ठुला टाउकेहरूले यसरी नै बेजोत गरिदिने, विभिन्न चाहिँ आपकालहरू लगाइदिने, कहिले पासपोर्ट काण्ड लगाइदिने, कहिले नागरिकता काण्ड लगाइदिने, कहिले अब घुम्न गएको है, कहिले गाडी चढेर हिँडेको, गाडीको पनि यहाँ पर्दछ। बुझ्नु भएको छ यतिखेर विचाराधीन अवस्थाको मुद्दा रहेको छ यो, होइन हजुर। अब के धेरैजना जनताले भनिरहनु भएको छ उहाँ जेल जाने सम्भावना धेरै छ, फौजदारी मुद्दा है, तपाईँ के भन्नुहुन्छ? म चाहिँ के भन्छु भने रवि जुन दिन जेल जान्छ, रवि लामी छानेलाई जुन दिन हातगडी लाउँछ, यो देशमा चाहिँ विचार गर्नु होला। युवा उठेर रोडमा ढुङ्गा हान्नलाई प्रत्येक सरकारी गाडीको सिसा फुटाल्न जान्छ, मैले देखिसकेको छु। अब त्यो त भन्न सकिँदैन, त्यसमा भन्न सकिँदैन। अब म त ढुङ्गा उजाले परेको ठाउँमा जानु परेन, तपाईँलाई पऱ्यो भने म जान्न त चिने मान्छेलाई, तपाईँ राम्रो हुनुहुन्छ यो समाजको लागि भने चिनेको मान्छे माथिबाट हम्फाले भने तपाईँ पनि हम्फाल्ने, त्यस्ता कुरा नगर्नु न, त्यस्ता त्यो अरू हम्फाले अरू गुहायो भने गुहायो नि त होइन, भने पनि जो राम्रो मान्छे छ खोलामा हम्फाले भने तपाईँ पनि हम्फाल्ने होइन, यदि ऊ बच्छ भने के आफू नमरिकन उसलाई बचाउनलाई त हम्फाल्नै पऱ्यो नि होइन, उसलाई पौडी खेल्न आउँदैन भने त तान्न जाने, मानवताको धर्मै त्यही त हो नि, मानवताको धर्म त्यो होइन र। हुन्छ, धन्यवाद यहाँलाई, हस्, विशेष गरी तपाईँहरूलाई पनि।